कक्षा 9 को नेपाली विषय अन्तर्गत पहिलो पाठमा रहेको मेघ बिजुली विवाह शीर्षकको अभ्यास खण्ड लिएर म उपस्थित भएको छु। सुरुमा शब्द भण्डार रहेको छ। 1 नम्बरमा तल दिएका पदावलीलाई बुझाउने शब्द पाठबाट पहिचान गरी लेख्नुहोस्। कमा तत्कालीन मिथिला राज्यका नरेश जनक, आध्यात्मिक ज्ञान आदिका मूल स्रोत मानिएको ग्रन्थ वेद, पहाड मुनिको फराकिलो समथल भूभाग बेसी, बौद्ध धर्मका प्रवर्तक तथा शान्तिका अग्रदूत बुद्ध, हिमालका चुचुराहरूको समूह हिमश्रृङ्खला। त्यस्तै 2 नम्बरमा छ उस्तै अर्थ बुझाउने शब्दबीच जोडा मिलाउनुहोस्। यी पर्यायवाची शब्दहरू हुन्। कर्मको काम, बास घर, धरतीको पृथ्वी, प्रीतिको माया, देशको मुलुक हुन्छ। त्यस्तै 3 नम्बरमा ध्वनि दिएका समान ध्वनियुक्त शब्दको अर्थ पहिचान गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ। यी श्रुतिसम्म भिन्नार्थी शब्दहरू हुन्। भन्दा उस्तै सुनिने तर यसको अर्थ फरक आउने शब्दहरू श्रुतिसम्म भिन्नार्थक शब्दहरू हुन्। सो खाली, गुरु खाली मलाई गाली मात्र गर्नुहुन्छ। अर्को खाली, मसँग ग्यासका 2वटा खाली सिलिन्डर छन्। फुल, गुलाबको फुल रातो हुन्छ। अर्को फुल, कुखुराका 1 जोडी फुल किन्दा 50 रुपियाँ पर्यो। अर्को सब, खोलामा जलाउनका लागि एउटा सब लाँदै रहेछन्। अर्को सब, फुटबल हेर्न आज सब विद्यार्थी गए। यस केटालाई सबैले चिन्छन्। अर्को शीत, हिउँदमा शीत पर्छ। अर्को शीत, तिमी कोसित बजार जान्छौ। प्रश्न नम्बर 3 को बोध र अभिव्यक्ति अन्तर्गत दिएका प्रश्नको उत्तर भन्नुहोस् भन्ने छ। मेघ बिजुली विवाह कतिवटा कवितामा कतिवटा श्लोक छन्? मेघ बिजुली विवाह कवितामा 6वटा श्लोक छन्। कविताका हरेक श्लोकमा कतिवटा पंक्ति छन्? मेघ बिजुली विवाह कवितामा हरेक श्लोकमा 4वटा पंक्ति छन्। कविताको कुन श्लोकमा छम छम बज्ने कल्लीको कुरा छ? कवितामा 5औं श्लोकमा छम छम बज्ने कल्लीको कुरा छ। कविताको तेस्रो श्लोकमा प्रकृतिका कुन कुन वस्तुलाई तन्ना र पगरीसँग तुलना गरिएको छ? पृथ्वीलाई तन्ना र हिमचुलीलाई पगरीसँग तुलना गरिएको छ। त्यसै प्रश्न नम्बर 4 को कविताको अंश पढेर निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने छ। कमा जुनकिरी भन्नाले विवाहका सन्दर्भमा कुन कुरा बुझिन्छ? उत्तरमा रातका जुनकिरी भन्नाले बेहुलीले ओढ्ने सितारा जडित घुम्टी भन्ने बुझिन्छ। खमा कवितामा इन्द्रेणीलाई कुन रूपमा चिनाइएको छ? उत्तरमा कवितामा इन्द्रेणीलाई बेहुलीका रङ्गी बिरङ्गी कपडाका रूपमा चिनाइएको छ। त्यस्तै अर्को, विवाहमा दुलहीको रातो पछ्यौराको काम केले गरेको छ? हिमशिखरमा अस्ताउन लागेको घामले विवाहमा दुलहीको रातो पछ्यौराको काम गरेको छ। तमपट्टल र नीलकबरीले के कुरा बुझाएका छन्? तमपट्टल र नीलकबरीले बेहुलीको कालो कपाल ढाक्ने नीलो आकाशलाई बुझाएका छन्। त्यस्तै 5 मा निम्न प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। मेघ बिजुली विवाह मण्डप र चँदुवाको काम केले गरेका छन्? मेघ बिजुली विवाहमा मण्डपको रूपमा सारा हरिया वनहरू रहेका छन् भने हिमश्रृङ्खलाहरूले चँदुवाको काम गरेका छन्। त्यसै खमा कविताको 5औं श्लोकमा के कुरा व्यक्त गरिएको छ भन्ने छ। वर्षा हुँदा वनका रुखहरूमा छमछम आएको आवाजलाई खुट्टामा लगाइने कल्लीको सुमधुर आवाज मानिएको छ। पिलिक पिलिक चम्केको बिजुलीलाई शर्माउँदै पछाडिबाट बेला बेला चिहाउँदै गरेकी शर्मिली दुलहीको रूपमा वर्णन गरिएको छ। गमा विवाह मण्डपमा कस्ता कार्य गरिन्छन्? कविताका आधारमा लेख्नुहोस्। विवाह मण्डपमा किराका थम्बाहरू गाडिएका छन्। वरिपरि विभिन्न किसिमका रङ्गी चङ्गी तोरणहरू टाँगिएका हुन्छन्। माथिपट्टि चँदुवा लगाइएको हुन्छ। बेहुला बेहुली बस्नका लागि गलैँचा, तन्ना आदि ओछ्याइएको हुन्छ। पुरोहितहरू वेदका मन्त्रहरू उच्चारण गरिरहेका हुन्छन्। त्यस्तै घमा कवितामा नेपालको प्रकृतिको वर्णन कसरी गरिएको छ भन्ने छ। नेपाल प्राकृतिक सौन्दर्यका दृष्टिले अत्यन्त सुन्दर र रमणीय छ। यहाँ हरियो दोसल्ला भिरे जस्तो देखिने पहाडहरू छन्।
विवाह मण्डपमा ठडिएका केराका थम्बा जस्ता हिमश्रृङ्खलाहरू छन्। तन्ना बिछ्याएको जस्तो लाग्ने तराईका समथर भूभागहरू छन्। प्रशस्त अन्न उब्जाई खान पुर्याउने मलिला खेतहरू छन्। वन जङ्गलले ढपक्क ढाकेका रमणीय क्षेत्रहरूमा चराचुरुङ्गीको मिठो धुन सुन्न सकिन्छ भन्दै नेपालको प्रकृतिको वर्णन कवितामा गरिएको छ। 6 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। यहाँ अनुच्छेद छ, मैले यसलाई वाचन गरिनँ। आशीर्वादका अनन्त फुल कहाँ फक्रिन्छन्? आशीर्वादका अनन्त फुल आमाको एउटै काखमा फक्रिन्छन्। अन्तरिक्ष यात्रीले कविका बारेमा कस्तो अभिव्यक्ति दिएका छन्? यहाँबाट मैले सृष्टि सौन्दर्यको जो विचित्र रङ र आभा देखेको छु त्यसको वर्णन गर्न सक्दिनँ, यसका निम्ति कवि नै चाहिन्छ भनेका छन्। सृष्टिको विचित्रता केमा मुखरित हुन्छ? सृष्टिको विचित्रता कविको बाणीमा मुखरित हुन्छ। कवि स्रष्टा हो, सृष्टि गर्छ भन्नुको आशय के होला? कवि स्रष्टा हो, सृष्टि गर्छ भन्नुको आशय धेरै कुरामा व्यक्त गर्न नसकिने कुरा कवि एकै पंक्तिमा व्यक्त गर्न सक्छन् भनेको हो। त्यसै भाषा संरचना पहिचान गर्नुहोस् भन्ने छ। यहाँ अन्तरिक्ष र विचित्र शब्दको अर्थ पहिचान गरेर शब्दकोशबाट लेख्नुहोस् भन्ने छ, यहाँ दिएको छ। त्यसै आमा अनुच्छेदको अन्तिम वाक्यबाट 2वटा नाम शब्द पहिचान गर्नुहोस् भन्ने छ, त्यो पनि यहाँ छ। शक्ति र कवि हुन्। एकै धर्के प्रिय मुस्कानमा सम्पूर्ण प्रीति प्रकट हुन्छ वाक्यमा प्रयोग भएका विशेषण शब्द पहिचान गर्नुहोस् भन्ने छ। यहाँ सम्पूर्ण र धर्के। अनुच्छेदबाट शब्दको सुरु र बीचमा रस उकार लागेका शब्द 2-2वटा पहिचान गर्नुहोस् भन्ने छ। सुरुमा रस लाग्नेहरूमा जुन, कुरा, त्यसै बीचमा रस लाग्नेहरूमा अभिप्राय फक्रिन्छन्। कविताको पहिलो र दोस्रो श्लोकलाई गद्यमा रूपान्तरण गर्नुहोस् भन्ने छ। 7 नम्बरमा आकाशमा मेघ र बिजुलीको विवाह हुने पक्का भएको छ। असारे ग्रहमा राम्रो लगन जुरेको छ। बाँसहरूमा झिमझिम गरी झ्याली बजेका छन्। हरियो दोसल्ला उडेको पहाड पुरेत भएको छ। यो चाहिँ पहिलो अनुच्छेदमा भएको प्रसङ्ग हो। त्यस्तै दोस्रो श्लोकमा मयूरको बोली विवाह गर्ने पद्धति भएको छ। हावाले हल्लाएको वन जति मण्डप बनेको छ। हिमशिखरहरू केराका थम्बा र चौदुवा बनेका छन् भन्ने कुरा व्यक्त गरिएको छ। त्यस्तै 8 मा व्याख्या गर्नुहोस् भन्ने छ। यो चाहिँ भयन पृथ्वी तन्नादेखि लिएर हिमचुलीसम्म छ। यसको व्याख्या गर्दाखेरि सुरुमा कुन पाठबाट, कुन कक्षाको कुन पाठबाट र कसले लेखेको हो भन्ने कुरा लेख्नुपर्छ। त्यस पछाडि अन्तिममा त्यस पाठमा, त्यस कवितामा के कुराको वर्णन छ भन्ने एक वाक्यमा लेख्नुपर्छ। र दोस्रो अनुच्छेदमा उक्त गद्यांश अथवा कवितांशले के भन्न खोजेको छ भन्ने कुरालाई चाहिँ व्याख्या गर्ने हो, यहाँ दिएको छ। र अन्त्यमा त्यसको सार संक्षेप रूपमा वर्णन गर्नुपर्दछ। हवस् त, आजलाई यति नै। बाँकी फेरि म अर्को पाठको विषयवस्तुहरू लिएर फेरि उपस्थित हुनेछु। हवस् त।